Hello, namaste YouTube family. Welcome to yet another episode. आज चाहिँ मामा माइजु र बहिनी सँग चाहिँ म घुम्न जादै छु. आज चाहिँ गाइड भएर मामा माइजुलाई चाहिँ पोखरा र पोखराका नजिकका ठाउँहरु आज दिनभरि भएको तपाईहरुलाई देखाउने छौ. मामा हजुर अझसम्म कस्तो अनुभव भइराछ? एकदम ठीक छ. हामी विदेशीहरुको मात्र भर पर्न हुन्न र हामी आन्तरिक पर्यटकहरु भएर आफ्नो देशको जुन पर्यटकीय स्थलहरु छ त्यसलाई चिनारी बनाउन पर्दछ. र हामी अहिले शिव स्तूप तिर जादै छम. माइजु पनि हुनुहुन्छ. माइजु चाहिँ अलि गमक्क. माइजु यता हेर न. माइजु हेलो. भान्जासित पोखरामा घुम्दा कस्तो अनुभव छ? खुसी लागिरहेछ. भान्जासँग घुम्ने एकदम इच्छा थियो पोखरामा है. खुसी लागिरहेछ. यो चाहिँ मेरो मुटु हैन. दाइको चुप पखाउन लाग्छ त्यो. अब्बा जिन्दगी जिन्दगी गुमते जिन्दगी ना जला हाथों को यूं छूने दे कोई खुशी. आमाले त एकदम राम्रो ठाउँमा घर बनाउनु भएको छ नि. कति राम्रो भ्यू देखिने के यता. आमा कति वर्षको हुनुभयो? 90 90 आजको दिनको सुरुवात ओल्ड पिस प्यागोडाबाट भएको छ. राइट नाउ वी आर इन ओल्ड पिस प्यागोडा र बुद्धको शरणबाट आजको दिनको शुभारम्भ भएको छ. कान्छी ओल्ड पिस प्यागोडा कस्तो लाग्यो? तपाईँले पुम्दीकोटको शिव स्टाचुको ब्लग चाहिँ पहिला पनि हेरिसक्नु भयो. पहिला पहिला टिकटकमा मैले देखेँ यस्तो दामी दामी ठाउँ भन्नुभएको थियो. यो ठाउँमा आउँदा चाहिँ अनि साँच्चै त्यो देखाए जस्तो थियो. एकदमै एकदमै देखायो भने त अझ बढी राम्रो लाग्यो मलाई. एकदम आनन्द रुनु भएको छ क्या? आनन्द गरिरहेछु मैले. यो वाटर मिलन चाहिँ हटको लागि चाहिँ एकदम धेरै फाइदाजनक हुन्छ. किनरी सागो गालु भन न. मेन्डी लाग्दैनु. अनि घुम्दाखेरि त मेन्डी लगाउनुहुन्न. हात धोइराख्नु पर्छ. अनि खानु त्यहाँ मेन्डी छ नि त. भान्जा ट्याक्क पराइमा छ. त्यहाँ ग्रेभी होस् होइन. ट्याक्क पोखरा फेमसालको गाह भइन्छ. फेमसालको त्यहाँ लान्छ नभए नास्ता खोज्छ. तर ऊ गरेपछि प्यारा गर्ने नास्ता आसमान पे लगता है क्यों खंजर है दिल में धरा. अहिले चाहिँ मामा र माइजु माथि प्याराग्लाइडिङको लागि जानुभएको छ. मैले हिजो नै बुक गरेको थिएँ. अनि कान्छी र म चाहिँ तल बसेर वेट गरिरहेको छौँ होइन. कस्तो लागिरहेछ दाइसँग घुम्दा? बाबु मम्मी माथि हुनुहुन्छ. राम्रो. अनि पोखरा कस्तो लाग्यो? सुनोल राम्रो कि पोखरा? दामी. के मन पर्यो पोखराको? अनि के आज के खाएको बाबु मम्मी माथि जाँदा? यो सबै मन पर्यो कि दाइले भन्दा? अनि तिमी चाहिँ प्याराग्लाइडिङ किन नगरेको? मन नलाएर डर लाएर. हजुर. अनि डर पनि गर्न मन पनि लाग्यो. गर्न मन पनि लाग्यो. Thank you.
सर कठिनाई बाटोहरूले सुन्दर गन्तव्यमा पुर्याउने छ। यताबाट थोरै यता हिजो चाहिँ घान्द्रुक जाने बाटो एकदम कठिन भएको हुनाले हामी बीच बाटोमा नै बस्यौँ। गेस्ट हाउस चाहिँ घान्द्रुक जाँदाखेरिको बाटोमा हजुर लाउने है। हेलो कसको हो यो? यो मेरो भान्जाको, माई लभली भान्जा। हामी घान्द्रुकमा बहुत दुःख कष्ट सहित हाम्रो यात्रा गऱ्यौँ।